सो हेलो एभ्रिवान। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको एकाइ 6 नेपालको इतिहासको पाठ 7 नेपालमा एकीकरण पछिको राज्य सत्ताको पहिलो खण्ड लिएर म यस भिडियोमा प्रस्तुत भइसकेको छु र आजको यस भिडियोको मेन कन्टेन्ट भनेको नेपालको एकीकरण पछि नेपालको राजनीतिक, सामाजिक अथवा आर्थिक अवस्था के कस्तो रह्यो भन्ने विषयको बारेमा चाहिँ हामीले यस भिडियोमा चाहिँ छलफल गर्न गइरहेका छौँ र हजुरको जानकारीका लागि योभन्दा पहिलो पाठ अर्थात् पाठ 6 मा चाहिँ हामीले नेपालको आधुनिक कालको बारेमा अध्ययन गरेका थियौँ। त्यसको बारेमा थोरै रिभिजन, थोरै रिक्याप गरौँ जसले गर्दा यो पाठलाई बुझ्न पनि एकदमै धेरै सजिलो हुनेछ। पाठ 6 नेपालको आधुनिक कालको बारेमा थियो जसमा हामीले पृथ्वीनारायण शाहको सामान्य परिचयको बारेमा अध्ययन गर्यौं। त्यस सँगसँगै उनले कसरी एकीकरणको सुरुवात गरेका थिए र विक्रम सम्वत 1825 असोज 13 गतेका दिन जब उनले कान्तिपुर अर्थात् काठमाडौँमा विजय हासिल गरे त्यस दिनदेखि चाहिँ नेपालको इतिहासमा चाहिँ आधुनिक कालको सुरुवात भएको थियो भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ र पृथ्वीनारायण शाहले के कसरी एकीकरणको अभियान चलाए, के कस्तो एकीकरण, कुन क्षेत्रलाई एकीकरण गरे अनि पृथ्वीनारायण शाहको मृत्युपछि उनका सन्ततिहरूले के कसरी नेपालको एकीकरण प्रक्रियालाई अगाडि बढाएर नेपालको सिमानालाई, नेपालको भौगोलिक अवस्थालाई कुन क्षेत्रसम्म लम्ब्याएका थिए भन्ने कुराको बारेमा चाहिँ हामीले पहिलो पाठ अर्थात् पाठ 6 मा चाहिँ हामीले अध्ययन गरेका थियौँ र पहिले चाहिँ त्यसको भिडियो हेर्नु होला अनि यो पाठको बारेमा चाहिँ हजुरलाई कन्सेप्ट बुझ्न एकदमै धेरै सजिलो हुनेछ। पाठ 6 की कुरा गर्दा पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि उनका छोरा प्रताप सिंह शाहले थोरै समयसम्म नेपालमा शासन गरेका थिए अनि उनको चाहिँ मृत्यु भइसकेको थियो। अनि उनको मृत्यु भइसकेपछि प्रताप सिंह शाहका छोरा रणबहादुर शाह जो त्यति बेला एकदमै धेरै साना थिए हैन, उनलाई चाहिँ राजा भनेर चाहिँ घोषणा गरिएको थियो तर उनले चाहिँ राज्य सत्ता चाहिँ सम्हाल्न नसक्ने भएको कारणले गर्दा उनको नायब बनेर चाहिँ रणबहादुर शाहको माता राजेन्द्र लक्ष्मीले चाहिँ नेपालको राज्य सत्ता चाहिँ चलाउनु भएको थियो र उहाँलाई चाहिँ नेपालको पहिलो वीरङ्गना भनेर मान्ने गरिन्छ। उहाँमा भएको साहस, उहाँमा भएको हिम्मत, आत्मविश्वास अनि जुन सोच, मनोबलका कारणले गर्दा चाहिँ उहाँले विभिन्न क्षेत्रहरूलाई एकीकरण गर्नुभएको थियो र त्यसैले गर्दा उहाँलाई चाहिँ एक साहसी एकल नारीको रूपमा लिन सकिन्छ जसले नेपालको एकीकरणलाई अगाडि बढाउँदै आफूलाई चाहिँ एउटा वीरङ्गनाको पहिचान दिनुभएको थियो राजेन्द्र लक्ष्मीले। अनि राजेन्द्र लक्ष्मीको मृत्यु भइसकेपछि त्यति बेला पनि राजेन्द्र लक्ष्मीका छोरा हैन रणबहादुर शाह चाहिँ सानै भएको अवस्थामा फेरि उनको नायब बनेर चाहिँ पृथ्वीनारायण शाहका माइला छोरा बहादुर शाहले चाहिँ नेपालको राज्य सत्ता सम्हालेका थिए र उनले पनि नेपालको एकीकरणलाई अगाडि बढाएका थिए र यसरी चाहिँ नेपालको एकीकरण अघि बढिसकेपछि विभिन्न ससाना राज्यहरू जुन टुक्रिएका अवस्था थिए, मध्यकालमा टुक्रिएका ससाना राज्यहरू एकीकृत हुँदै नेपालको सिमाना चाहिँ पूर्वमा टिस्टा नदीदेखि पश्चिममा चाहिँ कुमाउ गौडालसम्म चाहिँ पुगेको थियो र त्यसरी चाहिँ नेपालको एकीकरण भएको थियो भन्ने कुरालाई चाहिँ हामीले पाठ 6 मा चाहिँ अध्ययन गरेका थियौँ। अब पाठ 7 मा चाहिँ नेपालमा एकीकरण भइसक्यो हैन, नेपालको सिमाना चाहिँ त्यहाँसम्म पुगिसक्यो। अब त्यसपछि के भयो भन्ने कुराको बारेमा चाहिँ हामीले चाहिँ विशेष गरी पाठ 7 मा चाहिँ त्यहीको बारेमा नै अध्ययन गर्न गइरहेका छौँ र पाठ 7 को पहिलो स्लाइडमा हामीले छलफल गर्नेछौँ। एकीकरण पछिको राज्य सत्ता नै पाठ 7 रहेको छ। विशेष गरी नेपालमा एकीकरण भइसकेपछि एउटा त्यस्तो समय अवधि आएको थियो जसमा चाहिँ अब नेपालका राजा त्यति बेला चाहिँ बहादुर शाह थिए हैन। अनि बहादुर शाह नेपालका राजा भएको बेला चाहिँ उनी चाहिँ नायब रणबहादुर शाहको नायबको रूपमा चाहिँ राज्य सत्ता चलाइरहेका थिए। तर पछि रणबहादुर शाह चाहिँ अब ठुला भयो हैन, आफूले राज्य सत्ता सम्हाल्न थालिसकेपछि उनले चाहिँ आफ्नै काका बहादुर शाहलाई चाहिँ कुनै आरोप लगाएर चाहिँ जेलमा हालेका थिए अनि बहादुर शाहको चाहिँ जेलमै मृत्यु भएको थियो। अनि त्यसपछि चाहिँ नेपालको राज्य सत्ता चाहिँ रणबहादुर शाहले चाहिँ सम्हालेका थिए। अनि रणबहादुर शाहको तेस्रो विवाह अर्थात् तेस्रो लभ म्यारेज थियो। कान्ति देवीसँग चाहिँ उनको तेस्रो लभ म्यारेज भएको थियो र त्यही उनको तेस्रो श्रीमतीबाट जन्मिएका छोरा गृहना युद्ध वीरविक्रम शाह चाहिँ रणबहादुर शाहका छोरा थिए। उनी चाहिँ कान्छी श्रीमतीबाट भएका छोरा थिए र उनलाई नै रणबहादुर शाहले चाहिँ सानै उमेरमा चाहिँ गृहना युद्ध वीरविक्रम शाहलाई चाहिँ सानै उमेरमा चाहिँ नेपालका राजा चाहिँ घोषणा गरेका थिए। अनि आफू चाहिँ भीमसेन थापालाई, तत्कालीन भीमसेन थापा जो 11 वर्षका थिए, तिनलाई चाहिँ हजुरिया बनाएर चाहिँ रणबहादुर शाह चाहिँ बनारसतर्फ
लागेका थिए र त्यसपछि चाहिँ नेपालको आधिकारिक राजा चाहिँ गिरबना युद्ध वीरविक्रम शाह भएका थिए र गिरबना युद्ध वीरविक्रम शाहको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेको छ भनेपछि नेपालमा जुन यो वीरविक्रम शब्द भन्ने छ नि पहिले चाहिँ लाइक पृथ्वीनारायण शाह भनिन्थ्यो सिम्पली होइन, तर पछि गएर गिरबना युद्ध वीरविक्रम शाह भन्ने गरिन्छ र गिरबना युद्ध वीरविक्रम शाहले नै आफ्नो नाममा चाहिँ जुन यो वीरविक्रम भन्ने शब्द चाहिँ जोड्ने चाहिँ उनले चाहिँ प्रचलनमा ल्याएका थिए। र अब गिरबना युद्ध वीरविक्रम शाहको पालामा चाहिँ अब नेपाल त्यति बेलासम्म चाहिँ एकीकरण भइसकेको थियो होइन। अब त्यो गिरबना युद्ध वीरविक्रम शाहको पालामा चाहिँ एउटा महत्त्वपूर्ण घटना घटेको थियो नेपालको इतिहासमा। त्यति बेला चाहिँ नेपाल अङ्ग्रेजमा चाहिँ नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी जुन जुन इन्डियामा चाहिँ शासन गरिरहेको थियो त्यति बेला चाहिँ ब्रिटिसको सरकारले, अब त्यो ब्रिटिसको सरकारको नजर चाहिँ नेपालको भूमिमा गइसकेको थियो। किन भनेपछि नेपालको भूमि चाहिँ एकदमै लाइक हिमालय क्षेत्रमा चाहिँ चिसो हुने, जो ब्रिटिस अथवा लन्डनको अथवा इङ्ल्यान्डको क्लाइमेट हावापानीसँग मिल्दोजुल्दो भएको कारणले गर्दा चाहिँ उनी ब्रिटिसहरू चाहिँ नेपालमा आएर चाहिँ त्यहाँ चाहिँ शासन गर्न चाहन्थे, नेपालको प्राकृतिक स्रोतको चाहिँ उपयोग गर्न चाहन्थे। त्यसैले उनको नजर चाहिँ नेपालमा परेको थियो र त्यति बेला नेपालका राजा चाहिँ गिरबना युद्ध वीरविक्रम शाह थिए भन्न चाहिँ हजुरले याद राखिरहनु होला। अनि त्यस्तो नजर परिसकेपछि उनीहरूलाई चाहिँ ब्रिटिस सरकारले चाहिँ एउटा न्यू चाहिएको थियो अनि त्यो न्यू मार्फत चाहिँ उनले नेपाललाई कसरी आक्रमण गर्ने र आक्रमण गरेर चाहिँ नेपालको भूमि कसरी हामी ब्रिटिसहरूले लिन सक्छौँ भन्ने चाहिँ तिनीहरूको माइन्डसेट थियो। अनि त्यही न्यू खोज्ने क्रम, त्यही अब एउटा बहाना खोज्ने क्रममा चाहिँ एउटा मुद्दा चाहिँ के निस्किएको थियो भनेपछि तत्कालीन जुन बुटोल र शिवराज भन्ने क्षेत्र थिए त्यो चाहिँ अवधका नवाबसँग चाहिँ थियो। अवध भनेपछि अहिले भारतको क्षेत्रमा पर्छ। त्यहाँका राजासँग त्यो बुटोल र शिवराजकै अवधका नवाब अर्थात् अवधका राजाको क्षेत्र थियो बुटोल र शिवराज। तर त्यो बुटोल र शिवराज क्षेत्र चाहिँ बुटोललाई चाहिँ पाल्पाले लाइक रेन्टमा लिएको थियो अथवा भाडामा लिएको थियो। अनि त्यो भाडामा त्यो बुटोल क्षेत्र युज गरे बापत चाहिँ अवधका राजालाई चाहिँ पाल्पाले चाहिँ कुनै तिरो तिर्ने गर्थ्यो। त्यसै गरी जुन शिवराज क्षेत्र थियो त्यो शिवराज क्षेत्रलाई चाहिँ प्युठानले चाहिँ युज गरेको थियो। त्यति बेला चाहिँ अवधका राजासँग परमिसन लिएर अनुमति लिएर चाहिँ बुटोल र शिवराजलाई चाहिँ नेपालका क्षेत्रहरूले चाहिँ त्यहाँ यो उपयोग गरेका थिए। तर पछि जुन अवध क्षेत्र पनि ब्रिटिस सरकारको त्यहाँ आक्रमण भइसकेपछि त्यो अवध क्षेत्र पनि अब ब्रिटिस सरकारकै अन्डरमा आइसकेपछि बुटोल र शिवराजले पनि अब ब्रिटिस सरकारले हामीलाई दिनुपर्छ भनेर चाहिँ माग गर्न थाले। तर प्युठान र पाल्पा त्यति बेला प्युठान र पाल्पाले चाहिँ त्यो कुरालाई चाहिँ मानेन, स्वीकारेन। किन भनेपछि हामीले बुटोल र शिवराजलाई कर अथवा तिरो तिरेर हामीले प्रयोगमा ल्याएको हो, अब हामीले चाहिँ त्यो समय अवधि नसकिँदासम्म चाहिँ हामीले चाहिँ यो जग्गा फिर्ता गर्दैनौँ भनेर चाहिँ अब त्यति बेला चाहिँ प्युठान र पाल्पाले नमानिसकेपछि त्यही बहानामा चाहिँ ब्रिटिस सरकारले चाहिँ नेपालमा आक्रमण गरेको थियो र त्यहीलाई नै हामीले नेपाल एङ्ग्लो वार भनेर बुझ्ने गर्छौँ अर्थात् नेपाल अङ्ग्रेज युद्ध भनेर बुझ्ने गर्छौँ, जो 1814 सालमा चाहिँ सुरुवात भएको थियो। सन् 1814 सालमा सुरुवात भएको थियो। अनि नेपालमा चाहिँ विक्रम सम्वत 1871 चाहिँ नेपाल अङ्ग्रेज युद्ध चाहिँ भएको थियो। अनि नेपाल अङ्ग्रेज युद्धमा चाहिँ अब विभिन्न हामीले अब विभिन्न हाम्रो सोल्जरहरूको नाम सुनेका छौँ, अमरसिंह थापा अनि भक्ति थापा, अनि त्यसै गरी बलभद्र कुँवर, यी विभिन्न बहादुर सैनिकहरूले चाहिँ त्यो बेलाको युद्ध जुन नेपाल अङ्ग्रेज युद्ध भएको थियो त्यति बेलामा चाहिँ बहादुरीका साथ लडेका थिए होइन। कसरी तिनको वीर गाथाको बारेमा हामीले छुट्टै विषयवस्तु नि तिनीहरूको बारेमा पढ्नुपर्ने हुन्छ। राष्ट्रिय विभूतिको रूपमा पनि त्यस्ता हाम्रा महान व्यक्तिहरूलाई समावेश गरिएको छ। र उक्त नेपाल अङ्ग्रेज युद्धमा चाहिँ यी व्यक्तिहरूले साहसका साथ युद्ध गरेका थिए तापनि नेपालले चाहिँ त्यसमा चाहिँ अब नेपालको हात हतियार कमजोर भएको थियो होइन। त्यति बेला चाहिँ ब्रिटिसको अगाडि चाहिँ नेपालले चाहिँ हार चाहिँ बिहोर्नु परेको थियो, जसका कारणले गर्दा 4 मार्च 1816 मा चाहिँ एउटा सन्धि गर्नु परेको थियो र त्यही सन्धिलाई नै सुगौली सन्धि भनेर चाहिँ बुझ्ने गरिन्छ। र नेपालको इतिहासमा वर्तमान समयसम्म आइपुग्दा पनि सुगौली सन्धिका ती बुदाहरू, ती व्यवस्थाहरूले गर्दा अहिले पनि भारत र नेपाल बीच चाहिँ सीमा विवादका समस्याहरू अझै पनि उत्पन्न हुने गर्छन्। त्यति बेला चाहिँ जुन सुगौली सन्धि भएको थियो त्यो चाहिँ नेपालका तर्फबाट चाहिँ सुगौली सन्धिमा चाहिँ हाम्रा गजराज मिश्र र चन्द्रशेखर उपाध्याय चाहिँ त्यहाँ प्रतिनिधित्व गरेका थिए सुगौली सन्धिमा। अनि उता चाहिँ ब्रिटिस सरकारबाट चाहिँ कुनै व्यक्तिको प्रतिनिधित्व थियो र त्यसरी चाहिँ सुगौली सन्धि भएको थियो। ब्रिटिस सरकार जो तत्कालले त्यति बेला चाहिँ भारतमा शासन गरिरहेको थियो, त्यसरी एङ्ग्लो नेपाल युद्ध वारमा हारिसकेपछि एउटा सन्धि त गर्नु पर्यो। अनि सन्धि गर्नुका लागि चाहिँ ब्रिटिस सरकार र नेपाल पक्षबीच चाहिँ एउटा सन्धि भएको थियो सुगौली भन्ने क्षेत्रमा, र त्यहीलाई नै सुगौली सन्धि भनेर बुझ्ने गर्छौँ। र सुगौली सन्धिबाट चाहिँ एउटा
एउटा व्यवस्था चाहिँ प्रमुख एउटा बुँदा चाहिँ के माग गरियो भनेपछि ब्रिटिस सरकारले हामीलाई चाहिँ यो भूमिहरू चाहिँ दिनुपर्छ भनेर चाहिँ माग गरिसकेपछि नेपालको 1/3 टेरिटोरी चाहिँ इन्डियातर्फ गएको थियो। जुन नेपालको सिमाना थियो, जुन कुमाउ गढवालदेखि पश्चिममा कुमाउ गढवालदेखि पूर्वमा टिस्टा नदीसम्म फैलिएको नेपालको जुन विशाल नेपालको म्याप रहेको थियो त्यो चाहिँ अब खुम्चिएको थियो। किनभनेपछि नेपालको 1/3 भूभाग चाहिँ अब नेपालले चाहिँ ब्रिटिसलाई चाहिँ अर्थात् इन्डियामा चाहिँ तत्कालीन भारतमा चाहिँ बुझाएको थियो र त्यसरी चाहिँ नेपालको सिमाना चाहिँ अब खुम्चिएर जुन एकीकरणको प्रक्रियाले कुमाउ गढवालदेखि टिस्टा नदीसम्म पुर्याएको थियो त्यो क्षेत्रफल चाहिँ अब पश्चिममा महाकाली नदीदेखि पूर्वमा मेची नदीसम्म चाहिँ सीमित भएको थियो र त्यसरी चाहिँ एकीकरण पछिको राज्य सत्ता यसरी चलेको थियो भन्ने कुराको बारेमा चाहिँ एउटा पहिलो पोइन्ट रहेको थियो, इम्पोर्टेन्ट पोइन्ट। कसरी एकीकरण पछिको प्रमुख घटना चाहिँ यही नै रहेको छ, सुगौली सन्धि भएको थियो। त्यति बेला चाहिँ नेपालका राजा गिरवना युद्ध वीरविक्रम शाह थिए र यसरी चाहिँ हामीले एकीकरण पछिको बहादुर शाहपछि राजेन्द्र शाह नेपालमा शासकका रूपमा आएका थिए। अनि शासकका रूपमा आइसकेपछि अब रणबहादुर शाहका छोरा गिरवना युद्ध वीरविक्रम शाहको पालामा नै सुगौली सन्धि भएको थियो र त्यसरी चाहिँ नेपालको क्षेत्रफल चाहिँ गुमेको थियो भन्ने कुराको बारेमा यो पाठको पहिलो विषयवस्तु नै त्यही थियो र यसको बारेमा हामीले छलफल गरिसकेपछि हजुरलाई यस कुरामा केही पनि कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। र अब चाहिँ हामी नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ र नेक्स्ट स्लाइडमा रहेको छ राणाकाल अघिको समय भनिएको छ। अब यसमा चाहिँ विशेष गरी यो पाठमा चाहिँ हामीले चाहिँ के बुझ्नुहोस् भनेपछि एकीकरण पछिको राज्य सत्ता भनिएको छ। एकीकरण पछिको राज्य सत्तामा चाहिँ हामीले सुगौली सन्धिदेखि ल्याएर आजसम्मको समयावधिको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। अर्थात् सुगौली सन्धि भयो, राणाकालीन, अनि त्यसपछि 2007 सालको क्रान्ति, 2007 देखि 17 सालसम्म, अनि त्यसपछि पञ्चायती व्यवस्था, त्यसपछि हाम्रो 2046 सालको प्रथम जनआन्दोलन, अनि 62-63 सालको दोस्रो जनआन्दोलन, त्यसपछि लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको बारेमा चाहिँ हामीले सबै विषयवस्तुको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। भिडियो चाहिँ लामो हुन्छ, त्यसैले नै मैले दुईवटा खण्डमा विभाजन गरेको हो। अब राणाकाल अघिको समय भनिएको छ। अब राणाकाल चाहिँ नेपालमा कसरी सुरु भयो भन्ने बारेमा चाहिँ म एउटा स्टोरी जस्तै छ, हजुरले सुने पनि एकदमै धेरै क्लियरली चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। त्यसले मैले चाहिँ स्लाइडमा धेरै कुरा लेखेन। अब राणाकाल अघिको समय चाहिँ कस्तो थियो भनेपछि अब नेपालमा चाहिँ सुगौली सन्धि पनि भइसकेको, अनि त्यति बेला चाहिँ के थियो भनेपछि अब विभिन्न गुटहरू चाहिँ बन्न थालेका थिए, क्या ग्रुपिजम सुरु भएको थियो। एउटा राज्यभित्र पनि विभिन्न गुटहरू बन्ने होइन, एउटाले चाहिँ कोहीले ब्रिटिसलाई सहयोग गर्ने होइन, कोहीले चाहिँ आफ्नै छुट्टै एउटा ग्रुप बनाइदिने, अनि त्यसैले गर्दा चाहिँ अब राजदरबारभित्र नै आन्तरिक द्वन्द्व र कलह चाहिँ बढ्न थालेको थियो, जसले गर्दा चाहिँ अब विभिन्न भारदारहरू भयो, विभिन्न सैनिकहरू चाहिँ आफूमा नै शक्तिशाली बन्ने प्रयास गर्न थालेका थिए र त्यसले गर्दा चाहिँ राज्य व्यवस्था एकदमै खुकुलो बन्दै गइरहेको थियो होइन। प्रशासनिक ढङ्गहरू, प्रशासनिक अब काम गर्ने राजाहरू पनि एकदमै कमजोर बन्दै गइरहेका थिए र त्यसरी त्यही कारणको मौका उठाएर चाहिँ जङ्गबहादुर राणा चाहिँ नेपालको राज्य सत्तामा चाहिँ आएका थिए र त्यसरी चाहिँ राणाकाल चाहिँ सुरुवात भएको थियो भन्ने चाहिँ एउटा सामान्य कन्सेप्ट रहेको छ। अब राणाकाल अघिको समयलाई चाहिँ स्टोरी अनुसार चाहिँ बुझ्ने गर्छौँ। अब स्टोरी चाहिँ सुन्न तयार बस्नु होला, स्टोरी नै रहेको छ। हामीले के बुझ्यौँ भनेपछि गिरवना युद्ध वीरविक्रम शाह चाहिँ त्यति बेलाका नेपालका राजा थिए जब सुगौली सन्धि भएको थियो। अनि गिरवना युद्ध वीरविक्रम शाहको मृत्यु भइसकेपछि उनका छोरा राजेन्द्र वीरविक्रम शाह चाहिँ नेपालका राजा बनेका थिए। गिरवना युद्ध वीरविक्रम शाहको मृत्यु भइसक्यो है, सुगौली सन्धि भइसकेको थियो। सुगौली सन्धि भइसकेपछि राजेन्द्र वीरविक्रम शाह चाहिँ नेपालका राजा बनेका थिए। अनि राजेन्द्र वीरविक्रम शाहका चाहिँ दुईवटा पत्नी थिए है, दुईवटा पत्नी थिए, साम्राज्य लक्ष्मी देवी र राज्य लक्ष्मी देवी गरेर दुईवटा चाहिँ श्रीमती रहेका थिए। जेठी श्रीमतीको नाम रहेको थियो साम्राज्य लक्ष्मी देवी भने कान्छी श्रीमतीको नाम रहेको थियो राज्य लक्ष्मी देवी चाहिँ कान्छी श्रीमतीको नाम रहेको थियो। अनि पहिलो श्रीमती राजेन्द्र लक्ष्मी देवीको कोखबाट चाहिँ सुरेन्द्र चाहिँ राजकुमार अर्थात् सुरेन्द्र चाहिँ जन्मिएका थिए भनेपछि उनकी राजेन्द्र शाहको कान्छी श्रीमती राज्यलक्ष्मी देवीबाट चाहिँ रणेन्द्र छोरा चाहिँ जन्मिएका थिए। अनि त्यति बेलाको कानुनी व्यवस्था अर्थात् त्यति बेलाको प्रशासनिक व्यवस्था अनुसार चाहिँ के थियो भनेपछि जेठी श्रीमतीबाट जन्मेको छोरा नै राजकुमार चाहिँ घोषणा गर्नुपर्छ भन्ने चाहिँ त्यति बेलाको व्यवस्था रहेको थियो। अर्थात् साम्राज्य लक्ष्मी देवीको छोरा सुरेन्द्रलाई नै नेपालको राजकुमार बनाउनुपर्छ भन्ने चाहिँ त्यति बेलाको व्यवस्था थियो। तर एउटा इम्पोर्टेन्ट कुरा यहाँ आउँछ जसले गर्दा राणाकाल चाहिँ सुरु भएको थियो। राज्यलक्ष्मी देवी चाहिँ एकदमै महत्त्वाकांक्षी
महत्त्वकांक्षी किसिमको रानी थिइन् के महत्त्वकांक्षी व्यक्ति थिइन्। उनले चाहिँ जेठी श्रीमतीबाट भएको छोरा सुरेन्द्रलाई नभएर आफू कान्छी श्रीमती भए पनि आफूबाट भएको छोरा रणेन्द्रलाई चाहिँ नेपालको राजकुमार बनाउने चाहिँ उनले इच्छा प्रकट गरेकी थिइन् र त्यही इच्छाका कारणले गर्दा नै पछि गएर नेपालमा राणा शासनको चाहिँ उत्पत्ति भएको थियो भन्ने चाहिँ धेरै जसो व्यक्तिहरूको चाहिँ मान्यता रहेको थियो। र राज्यलक्ष्मी देवीको हामीले बुझ्नुपर्छ है, राज्यलक्ष्मी देवीको इच्छा चाहिँ के थियो भनेपछि आफ्नो छोरा कान्छो भए पनि होइन, रणेन्द्र कान्छो भए पनि आफूले त्यही छोरालाई चाहिँ नेपालको राजकुमार बनाउनु पर्ने चाहिँ तिनको त्यही कन्सेप्ट रहेको थियो, त्यही उद्देश्य रहेको थियो। र पछि साम्राज्य लक्ष्मी देवीको मृत्यु भइसकेपछि उनले चाहिँ राज्यलक्ष्मी देवी कान्छी श्रीमतीले चाहिँ आफ्ना श्रीमान राजेन्द्र शाह, राजेन्द्र वीरविक्रम शाह, अनि राजेन्द्र वीरविक्रम शाहको चाहिँ मैले फोटो प्रेजेन्ट गरेको छु। राजेन्द्र वीरविक्रम शाह चाहिँ लाइक स्टोरीमा भनेअनुसार चाहिँ लाइक बुकमा भनेअनुसार पनि एकदमै डरपोके, आफूले एउटा डिसिजन लिन नसक्ने, एउटा आफ्नो ओपिनियनमा स्ट्यान्ड लिन नसक्ने किसिमको राजा थिए, जसले गर्दा उनको श्रीमती अनि उनका भारदारहरूले चाहिँ उनले धेरै इन्फ्लुएन्स गर्थे कि जे भन्यो त्यही मान्ने किसिमको चाहिँ राजा थिए राजेन्द्र वीरविक्रम शाह। त्यस्ता किसिमका राजा थिए र उनको यही कमजोर प्रवृत्तिका कारणले गर्दा पनि नेपालको प्रशासनिक प्रणाली चाहिँ कमजोर भएको थियो। अनि त्यही अब यस्तो राजाको यस्तो कमजोर प्रवृत्तिको मौका उठाएर उनकी कान्छी रानी राज्यलक्ष्मी देवीले चाहिँ अब एउटा दाउ खेलिन् भनेपछि मेरो छोरा रणेन्द्रलाई चाहिँ राजकुमार बनाउनुपर्छ भनेर चाहिँ लाइक फकाउने अथवा त्यस्तो किसिमको कन्भिन्स गर्न चाहिँ राजेन्द्र वीरविक्रम शाहलाई लगाएकी थिइन्। त्यसैले उनले चाहिँ त्यति बेला के इच्छा प्रकट गरिन् भनेपछि त्यति बेला जुन नेपालका मुख्तियार थिए अर्थात् नेपालका प्रथम प्रधानमन्त्री भनेर जुन भीमसेन थापा थिए, त्यति बेला चाहिँ नेपालका मुख्तियारका रूपमा चाहिँ भीमसेन थापा चाहिँ नियुक्त थिए। अनि अब राज्यलक्ष्मी देवीको कुरा सुनेर चाहिँ अथवा राज्यलक्ष्मी देवीको कुरा मानेर चाहिँ राजेन्द्र वीरविक्रम शाह नेपालका राजाले चाहिँ अब भीमसेन थापालाई चाहिँ मुख्तियार पदबाट हटाएर चाहिँ राज्यलक्ष्मी देवीले भनेअनुसार माथवर सिंह थापालाई चाहिँ उनले चाहिँ अब नेपालको मुख्तियारको रूपमा चाहिँ घोषणा अथवा नियुक्त गरेका थिए। राजेन्द्र वीरविक्रम शाह र राज्यलक्ष्मी देवीले चाहिँ माथवर सिंह थापालाई चाहिँ नेपालका मुख्तियारको रूपमा चाहिँ नियुक्त गरेका थिए। अनि भीमसेन थापालाई हटाएर माथवर सिंह थापालाई नियुक्त गर्नु पछाडिको कारण के थियो भनेपछि माथवर सिंह थापा मुख्तियार बनाइसकेपछि उनले चाहिँ हामीले भनेको नै मान्छन् के, किनभने हामीले तिनलाई त्यो पद दिएको भनेपछि अब त्यो पद अनुसार चाहिँ तिनले काम गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको राज्यलक्ष्मी देवीको चाहिँ मान्यता थियो। र उनले चाहिँ के भनिन् भनेपछि माथवर सिंह थापालाई अब हामीले चाहिँ तपाईँलाई मुख्तियारको पद दिइसक्यौँ, अब हामीले भनेअनुसार चाहिँ तपाईँले काम गर्नुपर्छ भनेर त्यस किसिमको कुरा त्यहाँ राखिन्। अनि उनले राखेको कुरामा चाहिँ के थियो भनेपछि अब चाहिँ तपाईँले सुरेन्द्रलाई नभएर चाहिँ मेरो छोरो कान्छो छोरो रणेन्द्रलाई चाहिँ नेपालको राजकुमार हो भनेर चाहिँ हजुरले घोषणा गरिदिनु पर्यो भनेर चाहिँ उनले माथवर सिंह थापालाई चाहिँ त्यहाँ चाहिँ एउटा अर्डर दिन् अर्थात् त्यस्तो किसिमको आदेश दिन्। तर माथवर सिंह थापाले अघि नै बुझेका थिए, पहिले नै राज्यलक्ष्मी देवीको जुन यो चाल छ त्यसलाई बुझिसकेका थिए र त्यस्तो सुरेन्द्रलाई नभएर रणेन्द्रलाई राजकुमार घोषणा गर्दा जनताहरू पनि रिसाउने अनि समग्र राज्य व्यवस्थाको जुन मूल्य मान्यता छ त्यसमा पनि चोट पुर्याएको किसिमको हुने भएका कारणले गर्दा माथवर सिंह थापाले चाहिँ राज्यलक्ष्मी देवीको प्रस्तावलाई चाहिँ सिधै अस्वीकार गरे। अनि अब आफ्नो प्रस्तावलाई अस्वीकार गरेको खण्डमा पाइसकेपछि अब राज्यलक्ष्मी देवी चाहिँ माथवर सिंह थापासँग एकदमै धेरै रिसाउँछिन् र उनले चाहिँ राजेन्द्र वीरविक्रम शाह आफ्नो पतिसँग मिलेर चाहिँ माथवर सिंह थापाको चाहिँ हत्या गराउँछिन्। अब माथवर सिंह थापाको हत्या गरिसकेपछि नेपालमा चाहिँ अब मुख्तियार पदका लागि लगभग 3 महिनासम्म चाहिँ नेपालमा चाहिँ मुख्तियार पद खाली नै थियो अर्थात् तत्कालीन प्रधानमन्त्री जस्तो पद चाहिँ खाली थियो। अनि त्यही पनि नेपालको प्रशासनिक प्रणाली चाहिँ चलिरहेको थियो, कार्यहरू चलिरहेका थिए। अनि 3 महिनापछि अब फेरि अब राज्यलक्ष्मी देवीको चाहिँ इच्छा नै त्यही थियो, आफ्नो छोरा रणेन्द्रलाई चाहिँ राजा बनाउने इच्छा थियो होइन। अब राजा बनाउने इच्छाले फेरि उनले चाहिँ के भनिन् भनेपछि आफ्ना प्रिय व्यक्ति लाइक अब राज्यलक्ष्मी देवी थिइन्, उनको चाहिँ लाइक घनिष्ठ व्यक्ति गगन सिंह थापा थिए के। अनि गगन सिंह थापालाई चाहिँ अब मुख्तियार बनाउँछु अनि तिनले नै मेरो छोरा रणेन्द्रलाई चाहिँ राजकुमार हो भनेर चाहिँ घोषणा गरिदिन्छन् भन्ने त्यस्तो किसिमको इच्छा अथवा त्यस्तो किसिमको सोच आइसकेपछि उनले चाहिँ आफ्नो राजा राजेन्द्र शाहलाई चाहिँ के बिन्ती गरिन् भनेपछि अब चाहिँ गगन सिंह थापालाई मुख्तियार बनाइदिनु पर्यो भनेर चाहिँ उनले चाहिँ आफ्नो श्रीमान राजेन्द्र वीरविक्रम शाहको अगाडि यो कुरा राखिन्। तर यति बेलासम्म आइपुग्दा राजेन्द्र वीरविक्रम शाहले के चाल पाइसकेका थिए भनेपछि गगन सिंह थापा र राज्यलक्ष्मी देवी बीच कुनै एउटा नजिकको सम्बन्ध छ अनि त्यो सम्बन्धबाट चाहिँ राजेन्द्र वीरविक्रम शाहलाई चाहिँ आपत्ति भएको थियो। त्यसले गर्दा उनले चाहिँ
गगनसिंह थापालाई चाहिँ उनले चाहिँ मुख्तियारको रूपमा चाहिँ नियुक्त गर्न चाहिँ यहाँ चाहिँ अस्वीकार गरे। आफ्नो श्रीमती राज्यलक्ष्मी देवीको चाहिँ उनले कुरा सुनेनन् र उनले चाहिँ फतेजङ शाहलाई चाहिँ नेपालको मुख्तियारको रूपमा चाहिँ नियुक्त गरेका थिए। र यसरी चाहिँ अब जुन राज्यलक्ष्मी देवी शाहले सोचेको कुरा थियो गगनसिंह थापालाई नियुक्त गराएर मेरो छोरा रनेन्द्रलाई राजकुमार बनाउने, त्यो प्लान पनि यहाँ चाहिँ राज्यलक्ष्मी देवीको फ्लप भएको मानिन्छ। त्यो प्लान फ्लप भइसकेको थियो, किनभनेपछि अब चाहिँ राजेन्द्र वीरविक्रम शाहले चाहिँ फतेजङ शाहलाई चाहिँ नेपालको मुख्तियारका रूपमा घोषणा गरेका थिए। अनि अब केही समयपछि चाहिँ फेरि अब राजदरबारमा चाहिँ एउटा इम्पोर्टेन्ट घटना घट्छ। त्यो घटना चाहिँ के थियो भनेपछि गगनसिंह थापाको चाहिँ मृत्यु भएको थियो होइन। कसले मृत्यु गर्यो भन्ने कुराको बारेमा चाहिँ कुनै पत्तो थिएन होइन। अनि त्यो समयमा चाहिँ अब गगनसिंह थापा चाहिँ एकदमै धेरै क्लोज व्यक्ति के राज्यलक्ष्मी देवीको चाहिँ। अनि अब राज्यलक्ष्मी देवी त्यति बेलाको रानी, अनि उनलाई चाहिँ एकदमै धेरै रिस उठ्यो क्या, मेरो एकदमै धेरै क्लोज व्यक्तिलाई चाहिँ कसले मार्यो भनेर चाहिँ उनलाई एकदमै धेरै रिस उठ्छ होइन। अनि त्यो रिस उठेको कारणले गर्दा चाहिँ उनले हत्यारा पत्ता लगाएर अब त्यो हत्यारालाई चाहिँ मार्ने भन्ने उद्देश्यले चाहिँ उनले चाहिँ अब एउटा चाहिँ सम्मेलन अथवा सबै भारदारहरू, सैनिकहरू अनि जे जस्ता व्यक्तिहरू छन् राज्यमा भएका, त्यो क्षेत्रमा भएका सबै व्यक्तिहरूलाई चाहिँ अब एउटा सम्मेलनमा बोलाउनुपर्छ र त्यो सम्मेलन गरिएको ठाउँलाई चाहिँ कोत भनिने गर्थ्यो है। त्यति बेलाको समयमा चाहिँ कोत भन्ने गरिन्थ्यो। कोतमा चाहिँ सबै भेला हुनु भनेर चाहिँ उनले चाहिँ त्यस्तो किसिमको आदेश दिइन्। अनि त्यो कोतमा भेला भइसकेपछि हामीले चाहिँ गगनसिंह थापाको मृत्यु कसले गरेको थियो भन्ने कुरालाई चाहिँ हामीले पत्ता लगाउने छौँ भनेर चाहिँ राज्यलक्ष्मी देवीले चाहिँ सबैलाई चाहिँ कोतमा निमन्त्रणा गरेका थिइन्, अर्थात् आउने चाहिँ आदेश दिएकी थिइन्। अनि त्यही कोत पर्व अर्थात् असोज 2 1903 होइन, यो कुरालाई चाहिँ याद गर्नु होला। कोतमा चाहिँ कति बेला भेला भएका थिए भनेपछि असोजको 2 1903 विक्रम सम्वत 1903 साल असोज 2 गते चाहिँ कोतमा भेला भएका थिए। अनि कोतमा भेला भएको एउटा नियम चाहिँ के थियो भनेपछि त्यहाँ चाहिँ कुनै पनि हात हतियार चाहिँ लिन पाइँदैन थियो। तर त्यति बेलाको समयमा चाहिँ जङ्गबहादुर राणाले चाहिँ एउटा चाल रचे, अर्थात् त्यति बेला जङ्गबहादुर राणा चाहिँ एउटा भारदारको रूपमा काम गर्थे, राज्यलाई लाइक सेवा दिने त्यस्तो किसिमको काम चाहिँ गर्थे। तर राज्यको त्यस्तो खुकुल अवस्था, कमजोर अवस्था देखिसकेपछि जङ्गबहादुर राणाको माइन्डमा चाहिँ एउटा कुरा आयो, अब चाहिँ यही मौका छोपेर चाहिँ म चाहिँ राज्य सत्तामा आउँछु, म चाहिँ सुप्रिम पावर चाहिँ मैले गेन गर्छु भन्ने कुरालाई तिनले आफ्नो माइन्डसेटमा लिए। र त्यही माइन्डसेटका साथ जुन उनी कोतमा गएका थिए, त्यति बेला गगनसिंह थापाको हत्यारा पत्ता लगाउनका निम्ति जुन कोतमा सम्मेलन भेला भएको थियो, त्यो कोतमा हतियार लिन पाइँदैन थियो। तर जङ्गबहादुर राणाले चाहिँ आफ्ना भाइ भतिजाहरूसँग हतियार चाहिँ लुकाएर चाहिँ त्यो कोतभित्र प्रवेश गरेका थिए, अथवा त्यो भेलामा चाहिँ उनी चाहिँ सम्मिलित भएका थिए। अनि जब कोत पर्व अर्थात् कोतमा छलफल सुरु हुन थाल्यो, त्यति बेला छलफल सुरु हुने बित्तिकै चाहिँ लाइक एउटाले आरोप लगाउने, एउटाले अर्को आरोप लगाउने, त्यस्तो किसिमको लाइक द्वन्द्व, त्यस्तो किसिमको कलहको सिचुएसन चाहिँ त्यहाँ सुरु भएको थियो। अनि त्यही मौकाको फाइदा उठाएर चाहिँ जङ्गबहादुर राणाले चाहिँ त्यहाँ चाहिँ अब सबै आफ्ना दुश्मनहरू अनि जो अब राजाको पक्षमा थिए सबै व्यक्तिहरूलाई चाहिँ आफ्ना भाइ भतिजाहरूसँग मिलेर त्यहाँ चाहिँ हत्या गर्न थाले, तरबारको माध्यमबाट होइन, जे जस्ता हतियार थिए त्यहाँबाट चाहिँ उनले हत्या गर्न थाले। र त्यहीलाई नै हामीले कोत पर्व भनेर चाहिँ बुझ्ने गर्छौँ। विक्रम सम्वत 1903 साल असोज 2 गतेका दिन घटेको यो घटनालाई हामीले कोत पर्व भनेर बुझ्ने गर्छौँ। र यसरी राजाका सम्पूर्ण घनिष्ठ व्यक्तिहरूको अब मृत्यु भइसकेपछि राजा पनि अब बनारस भागेका थिए भनेपछि अब रानी चाहिँ त्यही नै आश्रय लिएर चाहिँ बसेकी थिइन्। र त्यो समयदेखि चाहिँ नेपालमा चाहिँ अब जङ्गबहादुर राणाले चाहिँ आफूलाई नै सुप्रिम पावरको रूपमा चाहिँ घोषणा गरेका थिए होइन। श्री 3 को एउटा टाइटल, त्यस्तो किसिमको टाइटल चाहिँ आफूलाई दिएका थिए। र त्यसरी चाहिँ जङ्गबहादुर राणा चाहिँ नेपालको राज्य सत्तामा चाहिँ भित्रेका थिए। त्यस सँगसँगै अब कोत पर्व भइसकेपछि फेरि भण्डारखाल पर्व पनि भएको थियो। अनि अलाउ पर्व, यी 3वटा पर्वहरूको कारणले गर्दा चाहिँ अब नेपालमा चाहिँ अब श्री 3 को टाइटल सहित नेपालका लाइक आधिकारिक प्रधानमन्त्रीको रूपमा चाहिँ जङ्गबहादुर राणा चाहिँ आएका थिए। र जङ्गबहादुर राणाले चाहिँ जुन राजेन्द्र वीरविक्रम शाहका पहिला छोरा सुरेन्द्रलाई नै नेपालको नाम मात्रको राजा सुरेन्द्रलाई घोषणा गरेर आफूले श्री 3 को टाइटल लिएर होइन, त्यो टाइटलका साथ चाहिँ आफूले चाहिँ नेपालमा शासन गर्न थालेका थिए। र यसरी चाहिँ राणाकाल अघिको समयको बारेमा हामीले छलफल गऱ्यौँ, कसरी नेपालमा राणाकालको अथवा राणा शासन चाहिँ कसरी उत्पत्ति भएको थियो भन्ने कुराको बारेमा चाहिँ एउटा स्टोरीको माध्यमबाट हजुरलाई डिस्कस गर्न ट्राई गरेँ। लाइक हजुरले बुझ्नुभयो होला भन्ने चाहिँ आशा लिन्छु। र यहाँ कोत पर्व कि महारानी राज्यलक्ष्मी भनिएको छ, अर्थात् कोत पर्व यिनकै कारणले भएको थियो भन्ने पनि मानिन्छ। त्यसले एउटा यहाँ पुस्तक पनि लेखिएको छ, त्यसलाई पनि मैले यहाँ स्क्रिनमा प्रेजेन्ट गरेँ। यसरी चाहिँ राणाकाल अघिको समय चाहिँ यस्तो थियो भनेर चाहिँ हामीले अध्ययन गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट स्लाइडमा अघि बढ्छौँ। र नेक्स्ट स्लाइडमा हामीले अध्ययन गर्नेछौँ
राणाकालीन समय अर्थात् अब राणाकालको समयमा के कस्ता घटनाहरू भयो भन्ने कुराको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। विशेष गरी राणाकाल कति बेलादेखि सुरुवात भयो भनेपछि जुन कोत पर्व भएको थियो विक्रम सम्वत 1903 असोज 2 गतेको दिन जुन कोत पर्व भएको थियो, त्यो कोत पर्वको माध्यमबाट चाहिँ नेपालमा राणा शासन चाहिँ सुरु भएको थियो र जङ्गबहादुर राणा चाहिँ नेपालका पहिला राजा थिए। उनले लगभग 30 वर्ष जति चाहिँ नेपालमा शासन गरेका थिए। अनि राणाकालीन शासन अन्तर्गत चाहिँ अब जङ्गबहादुर राणा भए, त्यसपछि रणदेव सिंह भए, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर गरी विभिन्न राणा प्रधानमन्त्रीहरूले चाहिँ नेपालमा विभिन्न समय अवधिमा चाहिँ शासन गरेका थिए। अनि अब त्यसको सामाजिक अवस्था के थियो होइन, त्यति बेला राणा प्रधानमन्त्री भएको अवस्थामा चाहिँ नेपालको सामाजिक अवस्था के थियो भनेपछि त्यति बेला चाहिँ सर्वसाधारणहरू जनताहरू चाहिँ एकदमै धेरै निकै कष्टकर जीवन चाहिँ बिताइरहेका थिए। त्यस्तो किसिमको शिक्षा, स्वास्थ्य होइन, यस्तो किसिमको फ्यासिलिटी, मौलिक हक र अधिकारको कुनै पनि व्यवस्था थिएन। सम्पूर्ण राज्यका सुख सुविधाहरू राणाकालीन अथवा राणा परिवारमा मात्र निहित गरिएका थिए। जनताहरू पूर्ण रूपमा गरिबी, अन्याय, शोषण होइन अनि बेरोजगारी त्यस्ता समस्याहरूले ग्रसित भएका थिए होइन। अनि त्यस सँगसँगै देशमा चाहिँ अब त्यति बेलाको समयमा है पछि चाहिँ चन्द्र शमशेरले चाहिँ सती प्रथा हटाएको थिए। अनि जुन पहिले राणाकाल भर्खर सुरु भएको थियो त्यति बेला सती प्रथा पनि समाजमा कायम थियो अनि दास प्रथाको पनि त्यति बेला चाहिँ प्रचलनमा रहेको थियो। र त्यसरी चाहिँ त्यति बेलाको राणाकालीन शासन अथवा राणाकालीन अवस्था चाहिँ त्यस्तो थियो भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। सामाजिक अवस्था एकदमै कष्टकर थियो। अनि त्यो सँगसँगै अब पछि चाहिँ विभिन्न अब राणा परिवारमा पनि पछि आन्तरिक द्वन्द्वहरू बढ्न थाले। जसरी चन्द्र शमशेरले A क्लास, B क्लास, C क्लास भनेर राणाहरूलाई क्लासिफाई गरे होइन, वर्गीकरण गरिसकेपछि फेरि राणाको फ्यामिलीमा पनि पछि आन्तरिक द्वन्द्व कलहहरू चाहिँ बढ्दै जान थालेपछि फेरि चाहिँ अब राणा शासन पनि पछि कमजोर हुँदै गएको थियो। अब हामीले चाहिँ अब विशेष गरी राणाकालीन समयमा भएका केही इम्पोर्टेन्ट कुराको बारेमा छलफल गरौँ। जस्तै जुद्ध शमशेरको पालामा चाहिँ उनले चाहिँ जुद्ध शमशेरको इम्पोर्टेन्ट काम चाहिँ के रहेको छ भने विक्रम सम्वत 2 मा सदर मुलुकी खानाले रु 100, रु 10 र रु 5 का चाहिँ कागजी नोटहरू चाहिँ उनले प्रचलनमा ल्याएका थिए। 100 को, 10 को र 5 को चाहिँ कागजी नोटहरू चाहिँ जुद्ध शमशेरले चाहिँ त्यति बेला चाहिँ उनले चाहिँ प्रचलनमा ल्याएका थिए। त्यसै गरी विक्रम सम्वत 1910 मा चाहिँ जङ्गबहादुर राणाले मुलुकी ऐन पनि बनाएका थिए। यो चाहिँ उनको एउटा महत्त्वपूर्ण कार्य पनि लिन सकिन्छ। 1903 मा भण्डारखाल कोत पर्वपछि उनी शासनमा आएका जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 मा चाहिँ मुलुकी ऐन पनि बनाएका थिए। त्यसै गरी अरू विभिन्न राजाहरूको काम पनि यहाँ उल्लेख गरिएको छ। जङ्गबहादुर राणाले गिद्धे प्रेसको स्थापना पनि गरेका थिए। अनि त्यसै गरी आयुर्वेदिक औषधिको प्रयोगमा पनि जङ्गबहादुर राणाले जोड दिएका थिए। अनि केटाकेटीलाई खोप लगाउने चलन पनि जङ्गबहादुर राणाको पालाबाट नै सुरुवात भएको मानिन्छ। त्यसै गरी वीर शमशेरले वीर अस्पतालको निर्माण अनि वीर पुस्तकालय, वीर धाराको स्थापना, त्यसै गरी देव शमशेरले गोरखापत्रको प्रकाशन प्रारम्भ गरेका थिए। अनि समय थाहा पाउन दिउँसो 12 बजे तोप पड्काउने चलन पनि देव शमशेरले चाहिँ सुरुवात गरेका थिए। अनि देशभर आधार पाठशालाको स्थापना पनि देव शमशेरले सुरुवात गरेका थिए। र देव शमशेरलाई चाहिँ राणा प्रधानमन्त्रीकै एकदमै सुधारक प्रधानमन्त्रीको रूपमा चाहिँ लिने गरिन्छ। र किनकि उनले चाहिँ जनताको गुनासो सुन्नका निम्ति काठमाडौँमा एउटा उपत्यकामा उजुरी पेटिका राख्ने पनि उनले चाहिँ प्रचलन चलाएका थिए। त्यसै गरी चन्द्र शमशेरले चाहिँ विक्रम सम्वत 1968 आई गेस 1968 है विक्रम सम्वत 1968 मा चाहिँ चन्द्र शमशेरद्वारा प्रथम जनगणनाको चाहिँ सुरुवात भएको थियो। अनि त्यसै गरी 1977 मा सती प्रथाको अन्त्य पनि चन्द्र शमशेरले गरेका थिए। भनेपछि 1981 मा चाहिँ दास प्रथाको अन्त्य पनि चन्द्र शमशेरले नै गरेका थिए। विभिन्न सुधारक कामहरू रहेका छन्। अनि सैनिक अस्पतालको स्थापना, अनि त्रिचन्द्र कलेजको स्थापना, अनि पहिलो जलविद्युत जुन हाइड्रो पावर स्टेसन रहेको छ फार्पिङ जलविद्युत उत्पादन पनि चन्द्र शमशेरको पालाबाट नै सुरु भएको थियो। त्यसै गरी जुद्ध शमशेरले शिक्षामा सुधार गर्नका निम्ति विभिन्न प्रयास गरेका थिए। अनि सामाजिक धार्मिक कार्यमा फजुल खर्चमा चाहिँ जुद्ध शमशेरले रोक लगाएका थिए। पद्म शमशेरले चाहिँ कन्या पाठशाला अर्थात् गर्ल्स होस्टेलको चाहिँ स्थापना गरेका थिए। अनि प्रौढ शिक्षाको पनि उनले चाहिँ व्यवस्था गरेका थिए। भनेपछि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर रहेका थिए। उनले चाहिँ अब पूर्व प्राथमिक शिक्षाको प्रारम्भ, त्यसै गरी निजामती कर्मचारी, शिक्षक र सैनिकको तलबमा चाहिँ उनले वृद्धि गरेका थिए। र यसरी चाहिँ राणाकालीन शासन यस्तो रहेको थियो। अनि राणाकालीन शासनभित्र यी यस्ता महत्त्वपूर्ण कार्यहरू थिए भनेपछि
महत्त्वपूर्ण कार्यहरू चाहिँ यी रहेका थिए र विभिन्न राणा प्रधानमन्त्रीहरूले चाहिँ यसरी त्यति बेलाको समयमा चाहिँ शासन चलाएका थिए भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। तर बिस्तारै अब समयको गति सँगसँगै राणाहरूमा पनि विभिन्न परिवारमै विभिन्न द्वन्द्वहरू स्थापना हुन थाले अनि त्यस सँगसँगै अब राणाहरूको जुन दबाउने किसिमको निरङ्कुश त्यस्तो किसिमको शासन व्यवस्था थियो त्यसबाट जनताहरू एकदमै धेरै ग्रसित भएका कारणले गर्दा जनताले चाहिँ पछि फेरि आवाज उठाउन थाले अनि त्यही आवाज पछि बुलन्द हुन थाल्यो। विभिन्न राजनीतिक पार्टीहरूको स्थापना हुन थाल्यो होइन। अनि जताततै अब विश्वभरि प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध अनि हाम्रो छिमेकी राष्ट्रमा जुन स्वतन्त्रताको अभियान चलिएको थियो त्यति बेला त्यसको प्रभावले गर्दा पनि नेपालमा बिस्तारै अब हामी यस्तो राणाको निरङ्कुश अथवा दबिएको त्यस्तो किसिमको शासनबाट चाहिँ हट्नुपर्छ, हामीलाई आफ्नो स्वतन्त्रताको लागि चाहिँ हामी आफै लड्नुपर्छ भन्ने त्यस्तो किसिमको जनभावना चाहिँ अब बिस्तारै जनतामा सिर्जित हुँदै थियो र त्यसले गर्दा चाहिँ बिस्तारै राणाकालीन अथवा राणा शासन चाहिँ बिस्तारै कमजोर हुँदै गइरहेको थियो। र अब कमजोर भइसकेपछि के भयो भन्ने कुराको बारेमा चाहिँ हामीले नेक्स्ट स्लाइडको बारेमा चाहिँ अध्ययन गर्छौँ। 2007 सालको क्रान्ति र दिल्ली सम्झौता रहेको छ। अब 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको बारेमा थोरै अध्ययन गर्नुपर्छ। अब यो 2007 सालभन्दा पहिले चाहिँ 2007 सालभन्दा पहिले नेपालमा चाहिँ अब राणा शासन नै चलिरहेको थियो होइन। अब 2007 सालको क्रान्ति चाहिँ के भनिन्छ भने यो क्रान्तिको माध्यमबाट चाहिँ नेपालमा चाहिँ राणा शासनलाई हटाएर चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्था चाहिँ 2007 सालबाट सुरुवात गरिएको थियो र त्यही बेला जुन 2007 सालमा राणा शासन हटाउनका निम्ति जे जस्तो आन्दोलनहरू भयो होइन त्यही आन्दोलनलाई नै हामीले 2007 सालको क्रान्ति भनेर चाहिँ बुझ्ने गर्छौँ। 2007 सालको क्रान्तिको विशेष उद्देश्य के थियो भनेपछि राणाहरूमा भएको अधिकारलाई चाहिँ अब जनतामा निहित गरेर विभिन्न राजनीतिक दलहरू स्थापना गरेर चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्था चाहिँ सुरुवात गर्नुपर्छ भन्ने त्यस्तो किसिमको उद्देश्यका साथ 2007 सालको क्रान्ति भएको थियो। अनि 7 सालको क्रान्तिमा विभिन्न अब नेपाली कङ्ग्रेस भयो, नेकपा एमाले अनि प्रजा परिषद जस्ता विभिन्न सङ्गठन विभिन्न पार्टीहरूले चाहिँ त्यहाँ चाहिँ कार्य गरेका थिए। अनि नेपालको पहिलो पार्टी विक्रम सम्वत 1990 जेठ 20 गतिका दिन जुन नेपाल प्रजा परिषद बनेको थियो अनि त्यसले पनि संयुक्त रूपमा चाहिँ काम गरेको थियो। तर पछि त्यही पार्टीका विभिन्न सदस्यहरू होइन हाम्रो 4वटा शहीदहरूलाई चाहिँ त्यहाँ चाहिँ मारिएको थियो भन्ने कुरा पनि हामीले अध्ययन गर्नुपर्छ। यसरी चाहिँ 2007 सालको क्रान्ति भएको थियो भन्ने चाहिँ हामीले सामान्य ब्याकग्राउन्ड बुझ्नुपर्छ। किन भएको थियो भनेपछि राणा शासनलाई हटाउनको निम्ति चाहिँ 2007 सालमा चाहिँ क्रान्ति भएको थियो र यो क्रान्ति चाहिँ कसरी अन्त्यतर्फ आइसकेको थियो भनेपछि दिल्ली सम्झौता मार्फत चाहिँ यो क्रान्ति भइसकेको थियो। अनि 2007 सालको क्रान्ति हुँदा चाहिँ नेपालमा राजा चाहिँ को थियो भनेपछि त्रिभुवन वीरविक्रम शाह चाहिँ राजा थिए। हामीले चाहिँ पहिले चाहिँ राजेन्द्र वीरविक्रम शाह थिए होइन, गिरिवनयुद्ध वीरविक्रम शाहको छोरा राजेन्द्र वीरविक्रम शाहको छोरालाई चाहिँ छोरा जुन सुरेन्द्र थिए सुरेन्द्रलाई चाहिँ जङ्गबहादुर राणाले चाहिँ केवल नामको मात्र राजा गराएर चाहिँ सुरेन्द्रलाई वीरविक्रम शाहलाई चाहिँ राजा बनाएका थिए। अनि सुरेन्द्र पछि पृथ्वी वीरविक्रम शाह चाहिँ नेपालका राजा बनेका थिए र पृथ्वी वीरविक्रम शाहका छोरा त्रिभुवन शाह चाहिँ त्यति बेला 2007 सालको क्रान्ति भएको थियो राणाकालको अन्त्यतर्फ आइसक्दा त्रिभुवन वीरविक्रम शाह चाहिँ नेपालका राजा थिए र राजा भए पनि उनले चाहिँ राणा प्रधानमन्त्रीको अन्डरमा नै बस्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा पनि उनी चाहिँ राणा शासन हटाउन चाहन्थे। त्यसले गर्दा जुन 2007 सालमा क्रान्ति भएको थियो राणा शासन हटाउनका निम्ति जुन जनताहरू मार्फत जुन क्रान्ति भएको थियो त्यो क्रान्तिमा चाहिँ राजा त्रिभुवनले पनि आर्थिक नैतिक रूपमा चाहिँ धेरै सहयोग गरेका थिए। अनि त्यति बेलाको समयमा चाहिँ जुन क्रान्ति भइरहेको समयमा चाहिँ राजा त्रिभुवन चाहिँ दिल्ली प्रस्थान गरेका थिए। किनभनेपछि अब देशमा राजा नै नभएपछि अब देशको अवस्था नै एकदमै कमजोर हुने भयो। प्रधानमन्त्री जुन मोहन शमशेर त्यति बेलाका प्रधानमन्त्री थिए राणा प्रधानमन्त्री मोहन शमशेर, उनले चाहिँ राजा नभएको अवस्थामा चाहिँ सम्पूर्ण अधिकार चाहिँ आफै चलाउन सक्दैन थिए। त्यसले गर्दा राणा सरकार पनि बिस्तारै कमजोर हुन थाल्यो र त्यो कमजोर हुन थालेको अवस्थामा चाहिँ अब जनताले आन्दोलन गरिरहेका थिए। अनि त्यो आन्दोलन उग्र रूप लिन थालेपछि जनताको चाहिँ त्यहाँ विजय भएको थियो र मोहन शमशेरले चाहिँ आफ्नो राज्य सत्ता चाहिँ छोड्नु परेको थियो र राज्य सत्ता छोडिसकेपछि जुन त्रिभुवन पहिले नै दिल्ली गएर बसेका थिए दिल्लीमा चाहिँ एउटा सम्झौता भएको थियो फागुन 1 2007 सालमा चाहिँ एउटा सम्झौता भएको थियो जुन तीनवटा पार्टी बीच एउटा सम्झौता भएको थियो नेपाली कङ्ग्रेस तत्कालीन राजा त्रिभुवन र
राणाहरू बिच जुन एउटा तीनवटा पार्टी बिच जुन सम्झौता भयो दिल्लीमा, त्यसलाई नै हामीले दिल्ली सम्झौता भनेर बुझ्ने गर्छौँ। र दिल्ली सम्झौताको पछि चाहिँ दिल्ली सम्झौतामा चाहिँ के व्यवस्था गरियो भनेपछि नेपालमा चाहिँ अब राणा शासन चाहिँ रहने छैन र अब चाहिँ हामी प्रजातान्त्रिक नेपालमा चाहिँ प्रजातन्त्र स्थापना भयो भन्ने कुरालाई चाहिँ दिल्ली सम्झौताले चाहिँ त्यो सम्झौता चाहिँ हुनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ बुदाको मार्फत व्यवस्थाको मार्फत चाहिँ उल्लेख गरेको थियो। र त्यसरी चाहिँ अब राजा त्रिभुवन जुन दिल्ली प्रस्थान गरेका थिए, उनी चाहिँ विक्रम सम्वत 2007 साल फागुन 3 गते नेपालमा फर्केपछि विक्रम सम्वत 2007 साल फागुन 7 गते चाहिँ नेपालमा चाहिँ राणा शासनको अन्त्य भइसक्यो र नेपालमा चाहिँ प्रजातन्त्र आइसक्यो भन्ने कुरालाई चाहिँ उनले चाहिँ डिस्कस अथवा उनले चाहिँ घोषणा गरेका थिए। र यसरी चाहिँ जुन असोज 2 1903 सालदेखि फागुन 7 2007 सालसम्म जुन 104 वर्ष जुन लामो राणा शासन चाहिँ यसरी देशमा अन्त्य भएको थियो र दिल्ली सम्झौतापछि देशमा चाहिँ प्रजातन्त्र चाहिँ भित्रिएको थियो। र प्रजातन्त्र भित्रिनुमा धेरै महत्त्वपूर्ण भूमिका चाहिँ बीपी कोइराला, सुवर्ण शमशेर होइन अरू विभिन्न अनि त्यसै गरी डाक्टर कुँवर इन्द्रजित सिंह चाहिँ त्यहाँ चाहिँ रहेका थिए र उनले चाहिँ 2007 सालको क्रान्तिलाई चाहिँ सफल पारेका थिए। अन्य व्यक्तित्वहरू पनि रहेका थिए जसले चाहिँ क्रान्तिमा चाहिँ विशिष्ट योगदान पुर्याएका थिए। र यसरी चाहिँ दिल्ली सम्झौता मार्फत चाहिँ नेपालमा चाहिँ अब राणा शासन छैन र अब चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र स्थापना भइसक्यो भन्ने कुराको घोषणा भइसकेपछि दिल्ली सम्झौता अन्तर्गत अर्को मुख्य एउटा बुदा के रहेको थियो जसको बारेमा हजुरलाई जानकारी हुनु नै पर्छ। दिल्ली सम्झौतामा चाहिँ के कुरा उल्लेख गरिएको थियो, एउटा बुदा चाहिँ के थियो भनेपछि अब राणा शासन पनि छैन भनेपछि अब देशको शासन व्यवस्थालाई चलाउनको निम्ति एउटा कुनै न कुनै सरकार त चाहियो होइन। हो त्यही सरकारको आवश्यकतालाई महसुस गर्दै चाहिँ दिल्ली सम्झौतामा के बुदा उल्लेख गरियो भनेपछि पाँचवटा व्यक्ति नेपाली कङ्ग्रेसबाट र 5वटा चाहिँ राणा प्रधानमन्त्री राणालाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको गठबन्धनबाट चाहिँ नेपालमा चाहिँ अब ती 10वटा व्यक्तिहरूले चाहिँ अब पछि अब संविधान ल्याउने अनि निर्वाचन गराउने काम चाहिँ ती 10वटा व्यक्तिहरूको सरकारलाई चाहिँ जिम्मेवारी दिएको थियो। र त्यसरी चाहिँ 10 व्यक्तिको संयोजकत्वमा चाहिँ सरकार गठन गर्नुपर्छ भन्ने चाहिँ दिल्ली सम्झौताको महत्त्वपूर्ण बुदा रहेको थियो। र यसरी चाहिँ अब पछि गएर 10 सदस्य छन्, 5वटा राणा प्रधानमन्त्री र 5वटा चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ जुन एउटा गठबन्धनको सरकार बनेको थियो, त्यही सरकारले नै पछि काम गर्नुपर्छ भन्ने कुरा चाहिँ दिल्ली सम्झौतामा उल्लेख गरेको थियो। र जुन 10वटा सदस्य थियो त्यसमा चाहिँ फेरि पनि प्रधानमन्त्री मोहन शमशेर नै बनेका थिए अनि अब गृहमन्त्री चाहिँ बीपी कोइरालाले चाहिँ त्यति बेला चाहिँ बनाइएको थियो। र यसरी चाहिँ दिल्ली सम्झौताको व्यवस्था यस्तो रहेको थियो। दिल्ली सम्झौतापछि राणा शासनको अन्त्य भयो, प्रजातन्त्रको स्थापना भयो अनि 5वटा नेपाली कङ्ग्रेस र 5वटा चाहिँ राणालाई प्रतिनिधित्व गर्ने व्यक्तिबाट सरकार बन्यो। त्यो सरकारमा चाहिँ प्रधानमन्त्री फेरि पनि मोहन शमशेर रहेका थिए अनि गृहमन्त्रीलाई चाहिँ बीपी कोइरालाको रूपमा राखिएको थियो। र त्यही फेरि मोहन शमशेरलाई नै फेरि प्रधानमन्त्री बनाएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ एउटा विद्रोह भएको थियो। डाक्टर कुँवर इन्द्रजित सिंह, डाक्टर केआई सिंहले चाहिँ त्यहाँ चाहिँ विद्रोह गरेका थिए। किनभनेपछि हामीले यत्रो 2007 सालको यति ठुलो क्रान्ति गरिसक्यौँ, यति क्रान्तिमा धेरै शहीद भयो होइन, कतिले धेरै धनजनको क्षति भयो अनि यत्रो धनजनको क्षति भएर हामीले त्यत्रो आन्दोलन सफल पारिसकेपछि नि फेरि पनि सरकारमा चाहिँ किन 5वटा राणा व्यक्तिले किन त्यहाँ राखियो भन्ने कुराको विरोध गर्दै चाहिँ डाक्टर केआई सिंहले चाहिँ पछि पनि विद्रोह गरेका थिए, पछि पनि आन्दोलन उनले गर्दै गइरहेका थिए। किनभनेपछि उनको मान्यता थियो अब चाहिँ हामीले राणा शासन पूर्ण रूपमा हटाइसकेपछि फेरि बनेको सरकारमा चाहिँ किन फेरि राणाहरूले त्यहाँ समावेश गर्नु पर्यो अनि फेरि राणाहरूले समावेश गरेर फेरि पनि राणा नै किन प्रधानमन्त्री बनाउनु पर्यो भन्ने चाहिँ त्यस्तो किसिमको तिनमा चाहिँ एउटा डिसस्याटिस्फ्याक्सन चाहिँ रहेको थियो, असन्तुष्टि चाहिँ तिनमा डाक्टर कुँवर इन्द्रजित सिंहमा रहेको थियो। त्यसले गर्दा उनले चाहिँ पछि आउने समयमा पनि विद्रोह गर्दै चाहिँ गइरहेका थिए। र यसरी चाहिँ सामान्य रूपमा 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट स्लाइडमा चाहिँ सङ्क्रमणकालीन अवधिको बारेमा अध्ययन गर्छौँ। यसलाई चाहिँ ट्रान्जिसन पिरियड भनेर पनि बुझ्ने गर्छौँ। अब 2007 सालमा चाहिँ क्रान्ति भइसकेपछि दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता अनुसार सरकार पनि गठन भइसकेको थियो। अनि अब त्यसपछि अब 2007 सालपछि 2017 सालसम्मको जुन सङ्क्रमणकालीन अवधि भनिन्छ यसलाई चाहिँ ट्रान्जिसन पिरियड भनिन्छ। यसमा चाहिँ लाइक भर्खर सङ्क्रमणकालीन भन्नाले भर्खर चाहिँ राजनीतिक परिवर्तन आएको छ होइन। अब राणा शासन एउटा छुट्टै राणा शासन एउटा छुट्टै व्यवस्था थियो। अब त्यो छुट्टै व्यवस्थालाई एकैसाथी हटाएर चाहिँ अब नयाँ व्यवस्था चाहिँ उल्लेख गरेको छ जसमा चाहिँ कुनै पनि तयारी थिएन होइन। प्रजातन्त्र चाहिँ त्यहाँ अब ल्याइएको छ।
भनेपछि अब त्यस्तो अवधि जुन 2007 सालदेखि 2017 सालसम्म अब त्यो प्रजातन्त्रको माहौल त्यस्तो किसिमको वातावरणमा अब घुल्न मिल्नको लागि सबैलाई नै अप्ठ्यारो पऱ्यो क्या। किन भनेपछि त्यस्तो वातावरणको लागि कसैले पनि पूर्व तयारी गरेको थिएनन्। हो, आन्दोलन गरेका थिए, क्रान्ति गरेका थिए, हटाउनको निम्ति क्रान्ति गरेका थिए, तर त्यसपछि आएको परिणामका निम्ति चाहिँ कसैले पनि तयारी चाहिँ गरेको थिएन। त्यसले गर्दा विक्रम सम्वत 2007 देखि 2017 सालसम्मको समयलाई चाहिँ सङ्क्रमणकालीन अवधि भन्ने बुझिन्छ र यसमा चाहिँ धेरै राजनीतिक उतार चढाव चाहिँ यहाँ देखेका थिए। किन भनेपछि परिपक्वता थिएन होइन, राजा पनि त्यति धेरै परिपक्व, राजाले पनि धेरै सठिक निर्णय लिन नसक्ने, अनि देशमा प्रजातन्त्र आइसके पनि राजाले चाहिँ आफूमा नै पावर चाहिँ आफूले मात्र चलाउन खोज्ने, अनि त्यति बेलाका जुन अब लिडरहरू थिए, राजनीतिक दलहरू, त्यहाँका व्यक्तित्वहरूले पनि त्यति परिपक्वता नभएको कारणले गर्दा, म्याच्युरिटी नभएको कारणले गर्दा चाहिँ देशको राजनीतिक अवस्था चाहिँ उथलपुथल भएको थियो। विभिन्न यो 10 वर्षको समयमा चाहिँ 10वटा सरकार चाहिँ आएका थिए, विभिन्न व्यवस्थाहरू फेरि विभिन्न अब नयाँ सरकारहरू आए, विभिन्न प्रकारका त्यहाँ चाहिँ शासन व्यवस्था चाहिँ लागू भएका थिए। विक्रम सम्वत 2007 देखि विक्रम सम्वत 2017 सम्म आइपुग्दा र 17 सालसम्म जुन 17 सालसम्म आइपुग्दा के कस्ता घटना भयो भन्नेको बारेमा चाहिँ अब हामी छलफल गर्न गइरहेका छौँ। विशेष गरी जुन दुईवटा विक्रम सम्वत 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट नेपालमा 104 वर्ष लामो राणा शासन अन्त्य भई प्रजातन्त्रको स्थापना भएको घोषणा गरिएको थियो। अनि त्यसपछि चाहिँ पहिलो पटक चाहिँ नेपालमा चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 एउटा संविधानको रूपमा चाहिँ जारी भएको थियो, जुन चाहिँ पहिलो पटक संवैधानिक शासन व्यवस्था चाहिँ लागू भएको थियो। त्यति बेला चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 साल चाहिँ पहिलो पटक चाहिँ देशमा चाहिँ संवैधानिक शासन व्यवस्थाको रूपमा चाहिँ 2007 सालपछि चाहिँ लागू भएको थियो, जसको मार्फत चाहिँ अब जनताले चाहिँ अब कुनै हदसम्म चाहिँ अब स्वतन्त्रताको महसुस गर्न थालेका थिए। अनि त्यसपछि चाहिँ जनताका राणाका छोराछोरी मात्र नभएर जनताका छोराछोरीहरू पनि शासनमा चाहिँ प्रवेश गर्ने मौका पाएका थिए, अर्थात् राजनीतिमा छिर्ने चाहिँ मौका पाएका थिए। तर त्यही समय मैले छलफल गरे अनुसार चाहिँ पहिले नै राणा चाहिँ मोहन शमशेर नै फेरि प्रधानमन्त्री नै भएका कारणले गर्दा डाक्टर कुँवर इन्द्रजित सिंहले चाहिँ उनले चाहिँ फेरि पनि विद्रोह गरेका थिए। अनि जुन हाम्रो एउटा इन्टरिम क्याबिनेट बनेको थियो, 5वटा राणा र 5वटा नेपाली कङ्ग्रेसका व्यक्तित्वबीच, त्यहाँ चाहिँ फेरि आन्तरिक द्वन्द्व कलह बढ्न थालेको थियो। अनि त्यो सरकारले पनि राम्रोसँग चाहिँ काम गर्न सकेन र कार्तिक 25 2008 सालमा चाहिँ नेपाली कङ्ग्रेसको सबै व्यक्तिले चाहिँ अब राणासँग हामी मिलेर काम गर्न सक्दैनौँ भनेर चाहिँ अब रिजाइन गरे होइन। त्यहाँबाट चाहिँ रिजाइन गरिसकेपछि अर्को दिन कार्तिक 26 गते 2008 सालमा चाहिँ जुन 5वटा व्यक्ति राणाबाट र 5वटा व्यक्ति नेपाली कङ्ग्रेसबाट जुन सरकार गठन भएको थियो, त्यो सरकार चाहिँ विघटन भएको थियो। अनि त्यो सरकार विघटन भइसकेपछि अब विभिन्न प्रक्रियाहरू आउँछन् होइन। त्यो सरकार विघटन भइसकेपछि अब नेपाली कङ्ग्रेसको एउटा सिङ्गल पार्टी मातृका प्रसाद कोइराला होइन, बिपी कोइरालाको दाजु मातृका प्रसाद कोइरालाको नेतृत्वमा चाहिँ एउटा सिङ्गल पार्टी एकल पार्टी सरकार चाहिँ त्यहाँ गठन भएको थियो। नेपाली कङ्ग्रेसको एउटा मात्र पार्टीको चाहिँ त्यहाँ चाहिँ सरकार चाहिँ गठन भएको थियो। अनि त्यसको चाहिँ भरपुर विरोध भएको, किन भनेपछि प्रजातन्त्र आइसक्यो, बहुदलीय प्रजातान्त्रिक व्यवस्था भइसके पनि किन एउटा मात्र नेपाली कङ्ग्रेस पार्टीको मात्र किन सरकार भनेर चाहिँ त्यस्तो किसिमको विरोध हुन थाल्यो। त्यसपछि मातृका प्रसाद कोइरालाको त्यस्तो किसिमको त्यो सरकार पनि हट्न थाल्यो। त्यसपछि फेरि राजा त्रिभुवनले परामर्शदात्री सरकारको व्यवस्थापन गरे, जसमा चाहिँ उनले आफूले चाहिँ परामर्श दिएर चाहिँ अरूले चाहिँ शासन गर्ने होइन, राजाले शासन गरे जस्तो भयो कि यसमा चाहिँ राजाले यस्तो गर भन्छ अनि त्यस्तो किसिमको काम चाहिँ गर्ने गरिन्छ। र यो चाहिँ परामर्शदात्री सरकारको रूपमा चाहिँ उनले चाहिँ जनरल केशर शमशेर सहित 5 जना सदस्य रहेको परामर्शदात्री सरकार चाहिँ राजा त्रिभुवनले चाहिँ गठन गरेका थिए। तर त्यसमा पनि पछि दलहरूको विरोध हुन थाल्यो अनि वैदेशिक हस्तक्षेप हुन थाल्यो। अनि त्यसपछि पूर्वका क्षेत्रहरूमा किसानहरूको विद्रोहका कारण चाहिँ 2010 असार 2 गते चाहिँ यो सरकार पनि विघटन भएको थियो। अनि यो सरकार विघटन भइसकेपछि फेरि नेपाल प्रजा पार्टी आयो। नेपाल प्रजा पार्टी भन्नाले चाहिँ जुन हाम्रो मातृका प्रसाद कोइराला थिए, उनले चाहिँ नेपाली कङ्ग्रेसलाई टुटाएर चाहिँ एउटा नेपाली कङ्ग्रेस नै भयो, अर्को चाहिँ नेपाल प्रजा पार्टी भनेर चाहिँ अर्को पार्टी बनाएका थिए। अनि त्यसको फेरि एउटा एकल सरकारको रूपमा चाहिँ मातृका प्रसाद कोइरालाले चाहिँ शासन गर्न थालेका थिए। अनि फेरि यसको पनि विरोध भयो। त्यसपछि अन्य किसिमका सरकारहरू आए। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब यस्तै सरकार फेरि नै क्रम निरन्तरता थियो, किन भनेपछि त्यहाँ कसैमा नि परिपक्वता थिएन, म्याच्युरिटी थिएन, कसरी शासन व्यवस्थालाई अघि बढाउने भन्ने त्यस्तो किसिमको म्याच्युरिटी, त्यस्तो किसिमको नलेज कुनै पनि लिडरमा नभएको र राजाले फेरि आफै मात्रै पावर युज गर्न खोज्ने त्यस्तो किसिमको प्रक्रिया चलिरहँदा चाहिँ फागुन 30 2011मा चाहिँ हाम्रा राजा त्रिभुवन वीर विक्रम शाहको चाहिँ मृत्यु भएको थियो। अनि उनको मृत्यु भइसकेपछि उनका छोरा महेन्द्र वीर विक्रम शाह चाहिँ नेपालका राजा बनेका थिए। र उनी महेन्द्र वीर विक्रम शाह नेपालका राजा बन्ने बित्तिकै
सिंहलाई चाहिँ त्यही फागुन 30 2011 चाहिँ उनी नेपालका राजा किङ महेन्द्र वीर विक्रम शाह नेपालका राजा बनिसकेपछि उनले चाहिँ अब डाइरेक्ट रुल चाहिँ निकाली अथवा प्रत्यक्ष शासनको चाहिँ उनले व्यवस्था गरेका थिए। आफै राजा महेन्द्रले चाहिँ अब कुनै पनि पोलिटिकल पार्टी नभएर आफै राजा भएर देशलाई चाहिँ शासन गर्ने त्यस्तो किसिमको प्रत्यक्ष शासन निकालेका थिए। अनि यसको पनि विरोध भयो। त्यसपछि प्रजा परिषदको फेरि गभर्मेन्ट आएको थियो। प्रजा परिषदको फेरि यहाँ पनि सरकार आएको थियो। अनि प्रजा परिषदको काम चाहिँ के दिएको थियो भनेपछि अब आम निर्वाचन गराउनु पर्ने अनि देशमा आएको आर्थिक जुन कमजोरी छ त्यसलाई हटाउनु पर्ने त्यस्तो किसिमको जिम्मेवारी दिएको थियो। तर त्यस्तो किसिमको जिम्मेवारीलाई फेरि त्यो प्रजा परिषद टङ्कप्रसाद आचार्यको जुन नेतृत्वमा प्रजा परिषद सरकार गठन भएको थियो त्यो सरकारले पनि केही काम गर्न नसकेपछि त्यो सरकार पनि हटाइयो। त्यसपछि फेरि डाक्टर कुँवर इन्द्रजित सिंहलाई चाहिँ जुन चाइनामा बसिरहेका थिए तिनलाई चाहिँ राजा महेन्द्रले चाहिँ निम्तो दिए होइन, नेपालमा आएर नेपालमा सरकार चलाउनुहोस् भनेर डाक्टर कुँवर इन्द्रजित सिंहलाई चाहिँ शासन गर्ने मौका दिए। तर त्यस्तो किसिमको डाक्टर कुँवर इन्द्रजित सिंहको सरकारले पनि काम गर्न सकेन। त्यसपछि फेरि 2014 देखि 2015 सालसम्म चाहिँ फेरि राजा महेन्द्रले चाहिँ आफ्नै प्रत्यक्ष शासन चाहिँ त्यहाँ सुरु गरे। किन भनेपछि उनलाई चाहिँ के लाग्यो भनेपछि जोसुकैले सरकार चलाउन दिए पनि कसैले चाहिँ सरकार चलाउन सक्ने रहेनछ भन्ने कुरा बुझिसकेपछि फेरि राजा महेन्द्रले चाहिँ आफ्नै प्रत्यक्ष शासन चाहिँ सुरुवात गरेका थिए। र विक्रम सम्वत अर्को संविधान चाहिँ फेरि यहाँ जारी भएको थियो। विक्रम सम्वत 2015 साल पहिलो फागुनमा चाहिँ नेपाल अधिराज्यको संविधान 2015 चाहिँ जारी भएको थियो। राजा महेन्द्रले चाहिँ यो संविधान चाहिँ जारी गरेका थिए। पहिलो फागुन 2015 सालमा चाहिँ जारी भएको थियो। अनि यो संविधान जारी भइसकेपछि अब चाहिँ नेपालमा चाहिँ पहिलो आम निर्वाचन चाहिँ भएको थियो है। पहिलो आम निर्वाचन भएको थियो। पहिलो आम निर्वाचन चाहिँ 7 फागुन 2015 सालमा भएको थियो। यसमा कुल 109 वटा सिटको लागि भएको थियो। अनि यसमा चाहिँ कुल 9 वटा पोलिटिकल पार्टीहरूले चाहिँ भाग लिएका थिए। नेपालको पहिलो आम निर्वाचन 2015 साल फागुन 7 गते चाहिँ भएको थियो भन्ने कुराको यो डेटलाई चाहिँ याद राख्नु होला। 2015 साल फागुन 7 गते चाहिँ भएको थियो। अनि त्यसमा चाहिँ 9 वटा पोलिटिकल पार्टिज थिए। अनि यसको रिजल्ट जुन इलेक्सन भयो त्यसको रिजल्ट चाहिँ 28 वैशाख 2016 मा चाहिँ यसको रिजल्ट आएको थियो। अनि त्यो रिजल्टमा चाहिँ त्यति बेलाको नेपाली कङ्ग्रेसले चाहिँ 74 वटा 109 मध्ये 74 वटा सिट जितेर चाहिँ अनि बिपी कोइरालाको चाहिँ सरकार बनेको थियो। र त्यसपछि चाहिँ बिपी कोइरालाको सरकार चाहिँ त्यहाँ आएको थियो। र यसरी चाहिँ पहिलो जनरल निर्वाचन अथवा पहिलो जेनरल इलेक्सन आम निर्वाचन मार्फत चाहिँ बिपी कोइराला चाहिँ नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री बनेका थिए। र यसरी चाहिँ अब चाहिँ कुनै हदसम्म चाहिँ अब निर्वाचन भइसकेपछि सरकार बनेको छ भनेपछि यो सरकारले चाहिँ कुनै हदसम्म काम गर्न सक्ला भन्ने चाहिँ त्यस्तो किसिमको आशा चाहिँ लिएको थियो। र बिपी कोइरालाले चाहिँ आफ्नो मन्त्रीमण्डल चाहिँ विस्तार गरेका थिए। 2016 जेष्ठ 13 गते चाहिँ उनले आफ्नो मन्त्रीमण्डल विस्तार गरेका थिए। अनि उनको शासन चाहिँ चलिरहेको थियो। तर उनको शासनमा चाहिँ अरूलाई चाहिँ धेरै लोकप्रिय भइरहेका थिए बिपी कोइराला, जो कुरा चाहिँ राजा महेन्द्रले चाहिँ राम्रोसँग पचेन होइन। राम्रोसँग नपचिसकेपछि उनले चाहिँ आफूलाई शक्तिशाली बनाउन थाल्थे। उन चाहिँ महत्त्वकांक्षी राजा थिए कि आफूमा नै सबै पावर हाउस भन्ने चाहिँ त्यस्तो किसिमको इच्छा थियो। त्यसैले गर्दा उनले चाहिँ अब के काम गरे, एकदमै धेरै इम्पोर्टेन्ट हिस्ट्रीमा इम्पोर्टेन्ट काम गरे। इम्पोर्टेन्ट भन्दा पनि एउटा काम गरे जसलाई चाहिँ अब भुल्नै नसकिने काम गरे। उनले चाहिँ त्यति बेलाको जुन प्रथम जेनरल अर्थात् प्रथम आम निर्वाचनबाट जुन प्रथम निर्वाचित सरकार बनेको थियो बिपी कोइरालाको, त्यो सरकारलाई चाहिँ अपदस्थ गरे अर्थात् त्यो सरकारलाई चाहिँ विघटन गरेर चाहिँ उनले चाहिँ त्यो सरकार विघटन कति गते गरे भनेपछि विक्रम सम्वत 2017 साल पुस 1 गते चाहिँ त्यो सरकारलाई चाहिँ विघटन गरे। र विघटन गर्दा विभिन्न न्यू दिएका थिए मानव। अब त्यसमा विघटन गर्दा त्यसमा अब धेरै भ्रष्टाचार बढ्यो होइन। अब धेरै कारणहरू दिएका थिए। जनताहरूको समस्याहरू सुल्झेनन् भनेर अब विभिन्न कारणहरू देखाएर चाहिँ उनले चाहिँ त्यहाँ भएका मन्त्रीहरूलाई अनि जुन राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ एरेस्ट गरेका थिए अर्थात् नजरबन्दमा चाहिँ उनले राखेका थिए। महेन्द्र वीर विक्रम शाहले पहिलो पुस 2017 सालमा चाहिँ उनले राखेका थिए। त्यसले गर्दा पहिलो पुस 2017 सालै नेपालको इतिहासमा कालो दिवस भनेर पनि लिने गरिन्छ। किन भनेपछि त्यत्रो जनआन्दोलन भयो, त्यस्ता सम्झौताहरू भए, त्यति धेरै सरकारहरू फेरि मार्फत बल्ल एउटा निर्वाचन भएको थियो। अनि त्यही निर्वाचनबाट चाहिँ बिपी कोइरालाको सरकार बनेको थियो। अनि त्यो सरकारले पनि मानव 1 वर्षसम्म पनि राम्रो काम गर्न सकेन क्या। किन भनेपछि राजा महेन्द्रले चाहिँ कु गरे अर्थात् एउटा नकारात्मक कार्य गरेर विभिन्न आरोप लगाएर चाहिँ त्यो बनेको सरकारले चाहिँ विघटन गरेर चाहिँ सबै राज्य शक्तिहरू चाहिँ आफूमा लिएर त्यो मिति रहेको थियो 2017 साल पुस 1 गते रहेको थियो। र त्यो पुस 1 गतेको दिनलाई त्यही कारणले गर्दा चाहिँ त्यति उपलब्धिलाई हटाएर आफ्नै व्यवस्था सुरु गरेको कारणले गर्दा चाहिँ त्यस दिनलाई चाहिँ नेपालको इतिहासमा कालो दिवस अर्थात् ब्ल्याक डे इन द हिस्ट्री अफ नेपाल 1 फर्स्ट 2017 लाई चाहिँ लिन सकिन्छ। र त्यस दिन
त्यो राजा महेन्द्रले नेपालको जुन डेमोक्रेसी थियो त्यसलाई हरण गरिसकेपछि, जुन बहुदलीय प्रजातान्त्रिक व्यवस्था थियो त्यसको हरण गरिसकेपछि अब 21 दिन अर्थात् पुस 1 गते हरण गरेका थिए भनेपछि 21 दिनपछि अर्थात् पुस 22 गते 2007 सालमा चाहिँ नेपालमा चाहिँ एकल पञ्चायती अर्थात् एउटा पार्टीको मात्र पञ्चायती व्यवस्था चाहिँ उनले सुरुवात गरेका थिए। पञ्चायती व्यवस्था चाहिँ उनले 22 पौष 2017 सालमा सुरुवात गरेका थिए र यसरी चाहिँ जुन 2007 सालमा आएको बहुदलीय प्रजातान्त्रिक व्यवस्था थियो त्यो चाहिँ 22 पौष 2017 सालमा आएर अर्थात् लगभग 10 वर्षको समय अवधिभित्र नै त्यो चाहिँ जुन उपलब्धि 2007 सालमा उपलब्धि भएको थियो त्यो उपलब्धि चाहिँ हराइसकेको थियो र अर्को नयाँ व्यवस्था राजा महेन्द्र वीर विक्रम शाहले सुरुवात गरेका थिए जो चाहिँ के थियो, पञ्चायती शासन व्यवस्था थियो, जो चाहिँ विक्रम सम्वत 2017 पौष 22 गतिका दिन नेपालमा चाहिँ नयाँ शासन व्यवस्था सुरु भएको थियो। त्यो चाहिँ के थियो भनेपछि पञ्चायती शासन व्यवस्था चाहिँ रहेको थियो र यसरी चाहिँ हामी अब 2017 सालसम्म चाहिँ यो भयो, पञ्चायती व्यवस्था चाहिँ सुरु भयो भन्ने सम्म चाहिँ हामीले चाहिँ अहिलेसम्म अध्ययन गऱ्यौँ। अब यसपछि के भयो भन्ने कुरालाई चाहिँ यही पाठको चाहिँ दोस्रो खण्डमा चाहिँ म लिएर आउन सक्छु, किनभने चाहिँ धेरै कुरा बुझ्नुपर्छ कि यसमा चाहिँ हिस्ट्री हो, धेरै कुरा बुझ्नुपर्छ, त्यसले गर्दा भिडियो लामो हुन्छ, त्यसले गर्दा धेरै चिन्ता नलिनु होला, हजुरले चाहिँ टाइम मिलाएर चाहिँ भिडियोलाई हेर्न सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ हजुरले के याद राख्नुहोस् भनेपछि बनेको मन्त्रीमण्डल चाहिँ भङ्ग भयो, हरायो। 2017 पुस 1 गतेका दिन विभिन्न आरोप लगाएर चाहिँ बिपी कोइरालाको सरकार भङ्ग भयो अनि त्यसपछि विभिन्न राजनीतिज्ञहरूलाई जेल हालेर चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरेर चाहिँ राजा महेन्द्रले 22 पौष 2017 सालमा चाहिँ निर्दलीय पञ्चायती व्यवस्था चाहिँ लागू गरेका थिए भन्ने कुरा चाहिँ स्मरण गर्नुहोला। र यही पछि चाहिँ अब पञ्चायती व्यवस्थापछि सुरुवात भइसक्यो, पञ्चायती व्यवस्था आइसक्यो र यसपछि के हुन्छ भन्ने कुराको बारेमा अब कसरी पञ्चायती व्यवस्थालाई हटाइन्छ, के कस्ता आन्दोलन हुन्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ नेक्स्ट खण्डमा चाहिँ त यसै च्याप्टरको चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीले अध्ययन गर्नेछौँ। र तबसम्मको लागि स्टे सेफ, स्टे क्रिएटिभ एन्ड थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो। जय देश, जय शिक्षा।